खुल्ने 24 घण्टा खुल्ने भन्ने बित्तिकै मानिसहरूको मनमा चाहिँ रमाइलो गर्ने अलिकति मदिरा पान गर्ने भन्ने मात्र सुन्ने सुनिन्छ, नाच्ने गाउने रमाइलो मदिरा पान भन्ने सुनिन्छ, त्यस्तो होइन। रातको दुई बजे चियाको तल तल लाग्यो भने गाडा बङ्गालीको चिनी कम भएको चिया खान आउँदाखेरि टक्क पाप आएको चिया पिउन पाइयोस् न बस। कसैले हप्ता असुल गर्न आउने, कसैले पाखुरा र टाटु देखाएर तर्साउने होइन, सबैले सुरक्षित भएर काम गर्न पाउने वातावरण बन्न सक्छ। यहाँ आमाको निन्द्राको पनि कुरा छ, छोराछोरीको सपनाको पनि कुरा छ। यहाँ आउने हरेक नागरिक, चाहे विदेशी हुन् चाहे स्वदेशी हुन्, सबै समान छन्, सबै सुरक्षित छन्। यसको जिम्मा नेपाल सरकारले लिन्छ, गृह मन्त्रालयले लिन्छ, नेपाल प्रहरीले लिन्छ। 81 साल केही न केही हुनेवाला साल हो, यसका सम्भावना छन्। डगसग लगाएर हात प्यान्ट लगाएर अलिकति टुरिस्ट जस्तो भएर आउँ कि भनेर सोचिरहेका थिएँ, अलि औपचारिक रहेछ, त्यो हुन पाइएन। तर एक दिन रातको 1-2 बजेतिर टुरिस्ट भएर आउँछु, लोकल टुरिस्ट भएर। एउटा टी सर्ट त किन्नै पर्यो, के गर्ने होला भनेर घडी हेर्दा बिहानको 3 बज्दा कहाँ छ भने ठमेलमा जाउँ न, त्यहाँ त एउटा सपिङ गर्ने ठाउँ त खुलेकै छ नि भनेर चट्ट एउटा टी सर्ट किनेर मजाले दरबार मार्गतिर गएर आइसक्रिम खाँदै ट्याक्सी पठाऊ या जे हुन्छ चढेर सुरक्षित ढङ्गले घर जान पाइयो भने बस त्यो हाम्रो लागि असाध्यै राम्रो हुनेछ। त्यही एउटा यी यस्तै चिजहरूको परिकल्पना गरेर यो सुरुवात भएको छ। यो परीक्षा तपाईँ हामीले सँगै दिने हो, हुन त कयौँ मान्छेहरू लागिरहेको पनि होला, कहाँ सफल हुन्छ र भोलि एउटाले रक्सी गाएर हल्ला गरिदिन्छ, सिसा फोडिदिन्छ अनि बन्द भइहाल्छ, प्रहरीले दुःख दिन्छ, अरू कोही गुन्डाहरूले दुःख दिलान्, कयौँ समस्या होला भनेर प्रश्न नै प्रश्न तेर्स्याउने मान्छेहरू पनि छन्। धेरै भाषण सुन्ने त्यति मन पर्दैन हामी नेपालीहरूलाई थाहा छ, त्यस कारणले सठिक केही कुरा मात्र भनेर जान्छु म आज यहाँ कार्यक्रम औपचारिक भन्दा नि अनौपचारिक होला भनेर अलिकति गगसग लगाएर हात प्यान्ट लगाएर अलिकति टुरिस्ट जस्तो भएर आउँ कि भनेर सोचिरहेको थिएँ, अलि औपचारिक रहेछ, त्यो हुन पाइएन। तर एक दिन रातको 1-2 बजेतिर टुरिस्ट भएर आउँछु, लोकल टुरिस्ट भएर, किनकि सेलिब्रेसन भनेको एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले कहिलेकाहीँ उत्सवहरू मनाउन जान्नु पनि पर्दछ भन्ने लाग्छ मलाई। तर जे भए पनि यो लामो समयदेखि अभ्यास भएको थियो, लामो समयदेखि काठमाडौँ अलिकति चलायमान सहर बनोस्, ठमेल विशेष गरेर दरबार मार्ग जस्ता ठाउँहरू एकदमै लामो समयसम्म खुले तापनि व्यवस्थित ढङ्गले 24 घन्टा खुलोस् भनेर धेरै मानिसले प्रयास गर्नुभएको छ। आज यो एउटा कार्यान्वयनको चरणमा जाँदैछ। म आजको दिनमा यो ठमेललाई इतिहासदेखि आजसम्म जिउँदो एउटा पर्यटकीय ठाउँ, संसारलाई चिनाउने ठाउँका लागि योगदान दिनुहुने ती तमाम अभियन्ताहरू हिजोदेखि आजसम्मका जो जहाँ हुनुहुन्छ उहाँहरू सबैलाई सम्झिन चाहन्छु, उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको अथक प्रयासले हरेक पुस्ताका यहाँका स्थानीयवासी, व्यवसायी, अभियन्ता सबै साथीहरूको अथक प्रयासका बावजुद आज यो दिन आएको हो, आज यो सुरुवात हुन आएको हो। सुरुवात त हुँदैछ, तर के प्रशासनले कडाईका साथ व्यवस्थापन गरिदिँदैमा या प्रहरीहरू तैनाथ हुँदैमा यो सफल हुन्छ त? नागरिकका रूपमा हाम्रा पनि दायित्वहरू छन्, त्यो पुरा गर्न सकियो भने मात्र यो सफल हुन्छ। हो, हामीले विदेशमा कयौँ देशहरूका बारेमा देखेका छौँ, अझ पछिल्लो समय त विदेश आउने जाने क्रम बढेको हुनाले हामीले अर्काको देशमा पनि देखेका छौँ, कयौँ अन्य देशहरूमा देखेका छौँ, नीति नियमलाई कसरी पालना गराइन्छ हामीले देखेका छौँ। प्रशासनको तर्फबाट यहाँको सुरक्षा, यहाँको व्यवस्थामा कहीँ कतै कमी हुने छैन। यहाँ आउने हरेक नागरिक, चाहे विदेशी हुन् चाहे स्वदेशी हुन्, सबै समान छन्, सबै सुरक्षित छन्। यसको जिम्मा नेपाल सरकारले लिन्छ, गृह मन्त्रालयले लिन्छ, नेपाल प्रहरीले लिन्छ। चाहे झिसमिसे बिहान होस्, चाहे रातको अँध्यारोमा होस्, यहाँ आउने सबैजना सुरक्षित हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। यहाँ पेसा र व्यवसाय गरेर बस्नुभएका साथीहरू, उहाँहरूको पेसा र व्यवसाय सुरक्षित छ, उहाँले सुरक्षित ढङ्गले आफ्नो पेसा र व्यवसाय गर्न पाउनुहुनेछ। मैले अघि जोडेको कुरा यहाँहरूलाई भन्न चाहन्छु, हामीले कयौँ देशहरू देखेका छौँ, ती देशहरू वा यस्तो हुन पाए हुन्थ्यो, हाम्रो देश त्यस्तो हुन पाए भन्छौँ, तर तपाईँलाई थाहा छ ती देशहरूमा नियम कानुन कडाईका साथ पालना गरिन्छ। त्यहाँ पुग्दा हामी धेरै पटक सोध्छौँ, फोहोर गर्नुभन्दा पहिला सोध्छौँ, बाटोमा थुक्नुभन्दा अगाडि सोध्छौँ, अन्य कागज फाल्नुभन्दा अगाडि सोध्छौँ, तर आफ्नो देशमा त्यो कुराहरू हामी पालना गर्दैनौँ। यदि देश उत्कृष्ट चाहिन्छ, समाज उत्कृष्ट चाहिन्छ भने नागरिकका रूपमा पनि हामीले केही न केही कर्तव्य त पालना गर्नै पर्ने हुन्छ। ठमेललाई ठमेल बनाउन,
दरबार मार्गले दरबार मार्ग बनाउन हामी त्यस्तो कुनै तपाईहरुलाई फाइन दिराएर यसो गर्यो भने यति पैसा जरिवाना लाग्छ भनेर होइन तपाईहरुको सहभागितामा यसलाई सुसंस्कृत शहरका रूपमा अगाडि लिएर जान चाहन्छु संसारका कयौं देश छन् जहाँ थुकेको पैसा लाग्छ कागज फालेको पैसा लाग्छ चुरोटको ठुटो फालेको पैसा लाग्छ बाटोमा रक्सी खाएर हल्ला गर्दै हिँडेको पैसा लाग्छ पहिला पहिलामा पैसा राख्छ तर पनि हामी ती देशको तारिफ गरेर थाक्दैनौ तर आफ्नो देशमा चाहिँ जता पनि थुक्दै हिँड्ने जता पनि फोहोर फाल्दै हिँड्ने जहाँ पनि शौच गर्दै हिँड्ने घर वरपर वृद्ध बाबामा हेरिरहेका हुन्छन् तर हामी रेस्पोन्सिबल नभइकन जिम्मेवार नभइकन हिँड्ने त्यो गर्यौँ भने सफल हुन सक्दैन खोल्नु ठुलो कुरा होइन तर कुन ढङ्गले कुन तरिकाले कुन सम्मानका साथ कुन एउटा आत्मविश्वासका साथ हामीले सहर खोल्छौँ त्यो महत्त्वपूर्ण कुरा हो त्यसकारणले यो परीक्षा सरकारको मात्र होइन यो परीक्षा तपाईँहरूको पनि हो यो परीक्षा सँगै दिने यो परीक्षा तपाईँ हामीले सँगै दिने हो हुन त कयौँ मान्छेहरू लागिरहेको पनि होला कहाँ सफल हुन्छ र भोलि एउटाले रक्सी खाएर हल्ला गरिदिन्छ सिसा फोडिदिन्छ अनि बन्द भइहाल्छ प्रहरीले दुःख दिन्छ अरू कहीँ गुन्डाहरूले दुःख दिलान् कयौँ समस्या होला भनेर प्रश्न नै प्रश्न तेर्स्याउने मान्छेहरू पनि छन् यी सबै प्रश्नको जवाब नागरिकले जिम्मेवार भएर दिनुपर्नेछ र साँच्चै नै जिम्मेवार ढङ्गले हामीले यो समयलाई यसलाई सदुपयोग गर्न सक्यौँ भने साँच्चै नै उदाहरणीय बन्दछ संसारका कयौँ देशका नागरिकहरूले ठमेलको भ्रमण गरेका छन् नेपाल भन्ने थाहा पाउने पनि धेरै छन् नेपाल भन्ने थाहा नपाउँदा पनि ठमेल चाहिँ नबिर्सिने पनि धेरै छन् ठमेलको आफ्नै ऐतिहासिक महत्त्व छ पर्यटन र ठमेल लगभग पर्यायवाची हुन् यसलाई जोगाउनु छ यसलाई जिउँदो राख्नु छ यो अभियान सफल हुन्छ हुँदैन भन्ने कुरा यहाँ कसैले नाम लेख्ने कुरा होइन यहाँ देशको नाम राख्ने कुरा हो नेपाल भन्ने देशको राजधानीमा आएपछि संसाझै अँध्यारो हुने 9-10 बजे कहीँ कतै केही खान नपाउने भोक भोकै सुत्नुपर्ने त्यस्तो अवस्था सिर्जना हुँदैन यो सहर जिउँदो छ यो सहर उज्यालो छ यो सहर सुरक्षित छ यहाँ जतिखेर पनि खाना खान पाइन्छ यहाँ जतिखेर पनि सपिङ गर्न पाइन्छ यहाँका मानिसहरू असल छन् यहाँका प्रहरीहरूले सहयोग गर्छन् यो सहर सुरक्षित छ भन्ने कुराको सन्देश हामीले ठमेल र दरबार मार्गबाट विश्वलाई दिनुपर्नेछ पोखरा पनि 24 घन्टा खुलेको जानकारी यहाँले पाउनु भएको छ त्यहाँबाट पनि सन्देश गइरहेको छ क्रमशः देशका सबै सहरहरू सुरक्षित हुनुपर्नेछ खुल्नुपर्नेछ र अन्त्यमा सहर खुल्नु ठुलो कुरा होइन मेरा लागि सहर खुल्नु त्यतिखेर महत्त्वपूर्ण हुन्छ जतिखेर सहरमा जुनसुकै बेलामा पनि देशका दिदीबहिनीहरूले आमाहरूले सुरक्षित ढङ्गले कुनै पनि बेलामा हिँड्न सक्ने गरी जब सहर सुरक्षित हुन्छ बस त्यतिखेर गर्वको सास फेर्नेछौँ देश छोरीहरूका लागि सुरक्षित छैन भने जति घन्टा खोले पनि त्यो सुरक्षित होइन त्यसले कुनै सफलता दिन सक्दैन हाम्रा दिदीबहिनीहरू सुरक्षित भएर निर्बाध रूपमा आफ्नो स्वतन्त्रताको उपयोग गर्दै यहाँ हिँड्न सकुन् यहाँ हिँडेका दिदीबहिनीहरूलाई कसैले वक्र दृष्टिले हेर्न नसकोस् त्यो एउटा सहरको परिकल्पना हामीले गरेका हौँ यहाँ व्यापार व्यवसाय गरिरहेका मानिसहरूलाई कसैले हप्ता असुल गर्न आउने कसैले पाखुरा र टाटु देखाएर तर्साउने होइन सबैले सुरक्षित भएर काम गर्न पाउने वातावरण बन्न सकोस् नेपाल प्रहरीलाई हामीले स्पष्ट निर्देश गरिसकेका छौँ कि यस अगाडि पनि लामो समय खुल्थ्यो 2-3-4 बजेसम्म नखुलेको होइन ठमेल खुलेकै हो तर त्यहाँ धेरै गुनासोहरू थिए राम्रोसँग व्यवस्थित थिएन शौचालयको राम्रो प्रबन्ध थिएन फोहोरको राम्रो व्यवस्थापन थिएन कहाँ कतै असुरक्षा हुने हो कि झैँझगडा हुने हो कि भन्ने किसिमको कुराहरू आएको थियो यसपटक व्यवस्थित ढङ्गले यसलाई अगाडि बढाउने र स्थानीयवासीहरूको कयौँ मागहरू छन् स्थानीयवासीहरूको यहाँ बाक्लो उपस्थिति छ यहाँ कयौँ बाबा आमाहरू बस्नुहुन्छ उहाँहरूका कयौँ समस्याहरू छन् उहाँहरूलाई सहरमा धेरै हल्ला हुँदाखेरि समस्या पर्छ किनकि पुर्खादेखि बसोबास गर्दै आएको थलो अब अहिले आएर व्यावसायिक भयो कमर्सियल भयो तर आफ्नो ठाउँ आफ्नो थलोको माया लागेर त्यो हल्लाका बिच निदाउन नसक्दा नसक्दै पनि उहाँहरू बसिरहनु भएको छ त्यसैले मैले यसबारेको छलफलको दिनमा मैले भनेको थिएँ यहाँ आमाको निन्द्राको पनि कुरा छ छोराछोरीको सपनाको पनि कुरा छ आमाको निन्द्रा पनि पुरा गर्ने र छोराछोरीको सपना पनि पुरा गर्ने यसले रोजगारीको सम्भावना खुल्नेछ संसारका कयौँ ठुला सहरहरूमा हामी स्ट्रिट फेस्टिभलहरू भएको देख्छौँ स्ट्रिटमा फुडहरूको स्टलहरू भएको देख्छौँ बाजा गाजा भएको देख्छौँ मानिसहरू रमाइरहेका घुमिरहेका सपरिवार घुम्न आएको देख्छौँ म पनि परिवारसहित आफ्नो श्रीमतीसहित आएको छु घुम्दै हिँड्छु अहिले तपाईँ पनि परिवारसहित आउनुहोला परिवारसहित सुरक्षित ढङ्गले हिँड्ने सहर हाम्रो देशमा छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ म फेरि पनि यो अभियानमा साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबै मिलेर हामीले यो सहरलाई सुरक्षित बनाउने र यहाँ विभिन्न क्रियाकलापहरू भइरहने
सहर बनाउनका लागि लागि बन्द गर्ने छ र अनुशासन एउटा यस्तो कुरा हो यदि हामी अनुशासित हुन सकेनौ भने यसले धेरैलाई प्रभाव पार्दछ त्यसकारणले अनुशासित ढंगले यहाँहरू प्रस्तुत भउने छ भन्ने विश्वास मैले लिएको छु र विशेष गरेर जो थमेल भन्नेबित्तिकै राति खुल्ने 24 घण्टा खुल्ने भन्नेबित्तिकै मानिसहरुको मनमा चाहिँ रमाइलो गर्ने अलिकति मदिरा पान गर्ने भन्ने मात्र सुन्ने सुनिन्छ नाच्ने गाउने रमाइलो मदिरा मात्र भन्ने सुनिन्छ त्यस्तो होइन रातको 2 बजे रातको 2 बजे चियाको तल तल लाग्यो भने गाडा रंगालेको चिनी कम भएको चिया खान आउँदाखेरि टक्क बाफ आएको चिया पिउन पाइयोस् न बस त्यो पनि हो एउटा टी-शर्ट त किन्नै पर्यो के गर्ने होला भनेर घडी हेर्दा बिहानको 3 बज्दा कहाँ छ भने ठमेलमा जाउँ न त्यहाँ त एउटा शपिङ गर्ने ठाउँ त खुलेकै छ नि भनेर चट्ट एउटा टी-शर्ट किनेर मजाले दरबार मार्गतिर गएर आइसक्रीम खाँदै ट्याक्सी पठाऊ या जे हुन्छ चढेर सुरक्षित ढंगले घर जान पाइयो भने बस त्यो हाम्रो लागि असाध्यै राम्रो हुनेछ त्यही एउटा त्यसकी यस्तै चीजहरुको परिकल्पना गरेर यो सुरुवात भएको छ फेरि पनि सुरक्षा निकायका साथीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु लामो मेहनतका साथ उहाँहरु यहाँ आइपुग्नु भएको छ यहाँ पालना गर्ने नियमहरु पनि राखिएको छ ती नियमहरुलाई पालना गरेर हामी सुरक्षित ढंगले जान सक्छौं यसमा कुनै समस्याहरु आएका खण्डमा हामी निगरानी गरिरहेका छौं र क्रमशः यहाँबाट सिकेर देशका विभिन्न शहरहरु खुल्ने छन् भन्ने कुरा मैले विश्वास लिएको छु अन्त्यमा यहाँहरु सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना 81 साल केही न केही हुनेवाला साल हो यसका सम्भावना छन् किनकि यहाँ केही पनि हुँदैन भनेर कुरेर बसेर हुँदैन यहाँ केही गर्न सकिन्छ भनेर आँट गरेर पाइला चाल्नै पर्ने हुन्छ यहाँले देखिरहनु भएको छ होला पछिल्लो समय नेपालको राजनीतिमा धेरै परिवर्तन भएको छ स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको विजय सँगसँगै पछिल्लो निर्वाचनमा नयाँ राजनीतिक दल हामी जस्ता आएको सँगसँगै तपाईँ हामी जस्तै बीचका मानिसहरू देशमा सांसदहरू बनेका छन् मन्त्रीहरू बनेका छन् र देखिएको छ कि यो देशमा सम्भावना रहेछ मौका पाउँदा राजनीति यदि सङ्गलिने हो भने युवा पङ्क्तिको नेतृत्व यो देशमा आउने हो भने परिवर्तन हुने रहेछ भन्ने कुराको सङ्केत देखिएको छ